म कति बाँच्छु थाहा छैन, लोकतन्त्र सधैँ बाँच्नुपर्छ, प्रधानमन्त्री केपी शर्मा ओली। माधव कुमार नेपाल पक्षका युवा नेताद्वारा नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा दर्ता। अन्ततः माधव कुमार नेपाल हारेरै छाडे। एमाले भित्र चर्किएको विवादका बीच माधव कुमार नेपालले नयाँ पार्टी खोल्ने घोषणा। एमाले एकीकरणको सम्भावना सकियो, अब नयाँ दल दर्ता गराउँछौ, युवराज गेमाली। नयाँ पार्टी बारे थाहा छैन, संसद विघटनको विरुद्धमा छु, घनश्याम भुषाल। माधव कुमार नेपाल जस्तो निच्च दाँत देखाउने निर्लज्ज मान्छे दुनियाँमै देखेको छैन, प्रधानमन्त्री केपी शर्मा ओली। माधव कुमार नेपाललाई ठुलो झड्का। माधव कुमार नेपालको साथ छोड्दै उनका साथीहरू थप 7 जनाले छोडे साथ। चुनाव हुँदैन भने माधव कुमार र प्रचण्डको खेती हो, चुनाव भयो भने उनीहरूको बेहाल हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली। राष्ट्रपति र प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध देशभरि आन्दोलन, पुतला समेत जलाइयो। प्रतिनिधि सभा विघटन विरुद्ध विपक्षी दल भोलि मात्र सर्वोच्च अदालत जाने, प्रचण्डले भने आज तयारी पुगेन। राष्ट्रपति विद्यादेवी भण्डारीले गरेका काममाथि कुनै पनि उजुरी लाग्दैन, प्रधानमन्त्री केपी शर्मा ओली। र एकाएक विद्यादेवी भण्डारीले गरिन् यस्तो खतरनाक फैसला, सबै विपक्षी दल नेताहरूको होस उड्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल जस्तो निर्लज्ज मान्छे दुनियाँमा आफूले नदेखेको बताएका छन्। आइतबार बालुवाटारमा पत्रकार सम्मेलन मार्फत प्रमुख प्रतिपक्षी दलसँग मिलेर पार्टीका अध्यक्षलाई हटाउने नेपाल जस्तो निर्लज्ज मान्छे दुनियाँमा कहीँ नदेखेको उनले बताएका छन्। उनले भनेका छन् आफ्नै पार्टीको अध्यक्ष, संसदीय दलको नेता एवं प्रधानमन्त्रीलाई हटाएर र प्रमुख प्रतिपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउनका लागि निर्लज्ज भएर कुदेको यो लोकतान्त्रिक आन्दोलनमै कोही छैन, उनले बताएका छन्। जो माधव नेपालको नेतृत्वमा निर्लज्ज प्रदर्शन भयो, यस्तो रेकर्ड दुनियाँमा कसैको छैन। कमसेकम म बस्न सक्दिन भनेर इमान देखाउन सक्छन्। म नेकपा एमालेको वरिष्ठ नेता भएर लाजमर्दो भएर कोही पनि जाँदैन। क्या एमालेको नेता विरुद्ध विपक्षी नेताको पक्षमा हस्ताक्षर गरेर अनि म एमालेको वरिष्ठ नेता भनेर दिन्छ दाँत देखाएर बस्न यस्तो निर्लज्ज दुनियाँमा मान्छे नदेखेको उनले आरोप लगाएका छन्। नेपाल समूहले दर्ता गरेको भनिएको पार्टीलाई डुप्लिकेट पार्टी दर्ता गराएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ भने उनले भनेका छन् डुप्लिकेट पार्टी दर्ता गर्दा गराएको छ। कति घिनलाग्दो खेल, छ्या पनि के हो र, पात्र षड्यन्त्र धोकै धोका, बेमानी निर्लज्ज। अब हामीले स्पष्टीकरण सोधेका छौं र तदर्थ निलम्बनको कारबाही थाल्छौं, उनले बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल जस्तो दाँत देखाएर बस्ने निर्लज्ज मान्छे दुनियाँमा नदेखेको बताएका हुन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले तोकिएकै मितिमा निर्वाचन हुने बताएका छन् भने आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा आफू निकट पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै प्रधानमन्त्री ओलीले आउँदो कार्तिक 26 र मङ्सिर 3 गते प्रतिनिधि सभाको चुनाव हुने बताएका छन्। उनले चुनाव हुँदै भनेर नेकपा हुँदैन भनेर नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरम फिजाएको बताएका छन्। चुनाव भएपछि नेपाल र दाहालको बेहाल हुने पनि प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। चुनाव हुँदैन भन्ने माधव कुमार र प्रचण्डको खेती हो, चुनाव भयो भने उनीहरूको बेहाल हुन्छ भनेर उनीहरू डराएको बताएका छन्। यसैबीच एमाले अध्यक्ष समेत रहेका ओलीले भने माधव नेपालसँगको सम्बन्ध अब पास्ट टेन्स भइसकेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमाले भित्र चर्किएको विवादका बीच वरिष्ठ नेता माधव कुमार नेपाल समूहले नयाँ पार्टी खोलेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध विपक्षी मोर्चामा पुगेर नेपालले कान्तिपुरलाई दिएको अन्तर्वार्तामा नयाँ पार्टी खोल्ने निष्कर्ष गरिसकेको छ। उनले आफूहरूसँग मतलब नै नराखेर प्रधानमन्त्रीले दक्षिणपन्थीसँग साँठगाँठ गरेको भन्दै उनले नयाँ पार्टी खोल्न बाध्य भएको उल्लेख गरेका छन्। स्थानीय कमिटीले नै नयाँ पार्टी खोल्ने निर्णय गरेको उनको भनाइरहेको छ भने नेपालले पार्टीको नाममा विषम छलफल भइरहेको समेत बताएका छन्। दर्शकबिन यता भने नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल बीच पनि पानी बाराबार अवस्था सिर्जना भएको अवस्थामा ओलीले नेपाल पक्षमाथि कारबाही प्रक्रिया थालेका छन् भने नेपाल पक्षले ओलीका निर्देशनहरू अवज्ञा गरिरहेका छन्। यो पार्टी विभाजनको औपचारिक बिन्दु कुरेर बसिरहेको देखिएको छ भने यही बेला नेपाल निकट एक युवा नेताले निर्वाचन
आयोगमा नयाँ दल दर्ताका लागि निवेदन दिएका छन्। एमालेको भातृ संगठन अनि राष्ट्रव्यूहका पूर्व नेता जीवन राईले नेकपा एकीकृत नामको दल दर्ताका लागि आयोगमा निवेदन दिएका हुन्। सिग्बिनी यता भने माधव कुमार नेपाललाई ठूलो झड्का लाग्दै गएको छ। माधव नेपालको साथ उनका साथीहरूले छोड्दै गएका छन् भने थप 7 जनाले उनलाई छोडेका छन्। तत्कालीन नेकपा कायम रहँदा वरिष्ठ नेता माधव कुमार नेपाल निकट सांसदहरूको संख्या करिब 40 रहेको थियो। आइतबारसम्म आज आइपुग्दा यो संख्या थप घटेको छ भने 19 जनामा सीमित बनेको छ। सर्वोच्च अदालतले नेकपा खारेज गरेर एमाले र माओवादी केन्द्र बिउताइदिएपछि माधव कुमार नेपालका नेताहरूले उनलाई छाड्ने क्रम सुरु भएको हो। चैत 3 गते र 5 गते काठमाडौँमा आयोजित माधव समूहको राष्ट्रिय कार्यकर्ता भेला प्रतिनिधि सभामा सभाका 37 जना सदस्यहरूको सहभागिता थियो। त्यसपछि बिस्तारै नेताहरूले माधव कुमार नेपालको साथ छाड्न थालेका हुन्। सुरुमा शेरबहादुर तामाङले नेता नेपालको साथ छोडेका थिए। त्यसपछि गएको वैशाख 26 गते प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको विश्वासको मतको प्रस्तावमा माधव कुमार समूहले अनुपस्थित हुने निर्णय लियो। सो निर्णय लिँदा अनुपस्थित हुनेको सांसदहरूको संख्या 28 रह्यो। अथवा त्यसपछि पनि नेता नेपाललाई साथ छाड्ने नेताहरूको लर्को लागिरहेको छ। यसैबीच माधव कुमार नेपालको साथ उनका साथीहरूले छोड्दै थप 7 जनाले साथ छोडेका छन्। दर्शकबिन यता भने प्रतिनिधि सभा विघटन विरुद्ध विपक्षी दलहरू भोलि मात्र सर्वोच्च अदालत जाने भएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एमालेका माधव कुमार नेपाल पक्ष र राष्ट्रिय जनमोर्चाले प्रधानमन्त्रीकामा कांग्रेस सभापति शेरबहादुर देउवालाई नियुक्ति गर्नुपर्ने माग राख्दै सर्वोच्च जान लागेको हो। आज रेड तयारी पूरा नभएकोले सर्वोच्च जान नभएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन् भने भोलि सर्वोच्च जाने तयारी भएको छ। रेडको तयारी हुँदैछ। बेलुकासम्म सकिन्छ। आजै जाने हाम्रो तयारी थियो। 3 बजिसकेको छ हुनाले हामी भोलि मात्रै जान्छौँ, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीले गरेका कुनै काममाथि उजुरी नलाग्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिको स्वकीय अधिकारमाथि कुनै पनि किसिमको उजुरी नलाग्ने बताएका छन्। आइतबार सरकारी निवास बालुवाटारमा प्रेस चौतारी आबद्ध पत्रकार संघहरूको अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले राष्ट्रपतिलाई स्वविवेकीय अधिकार प्रयोग गर्ने व्यवस्था संविधानले नै गरेको भन्दै उहाँले गरेका काममाथि कुनै पनि उजुरी नलाग्ने बताएका छन्। राष्ट्रपतिले गरेको निर्णय विरुद्ध मोर्चाबन्दी गरेर मुद्दा हाल्ने प्रयास भइरहेको खबर आफूले सुनेको भन्दै उहाँले जति जनाले मुद्दा राखे पनि त्यसको अर्थ नरहेको बताएका छन्। उहाँले भन्नुभयो, मोर्चा कसेर मुद्दा हाल्ने रे सच्चाइका लागि एक जनाले हाले पनि धेरैले मोर्चा कसेर हाले पनि त्यही हो। सच्चाइ नै हो। न्याय प्राप्त गर्ने कुरामा मोर्चा कस्नुको कुनै अर्थ हुँदैन। राष्ट्रपतिको सो इच्छाले अधिकारको प्रयोग गर्न ठाउँ छ, त्यसमा कुनै उजुरी लाग्दैन, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यता भने राष्ट्रपति विद्यादेवी भण्डारीबाट नागरिकता सम्बन्धी अध्यादेश जारी भएको छ। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट नेपालको संविधानको धारा 114 को उपधारा 1 अध्यादेश जारी भएको हो भने राष्ट्रपति कार्यालयका सहप्रवक्ता केशवराज घिमिरेले विज्ञप्ति मार्फत राष्ट्रपतिले नेपाल सरकार मन्त्रीपरिषदको सिफारिसमा नागरिकता सम्बन्धी अध्यादेश जारी भएको जानकारी दिएका छन्। सरकारले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो भने राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरेकी हुन्।